अफ द टाउन नमस्कार म खरेल कार्यक्रम अफ द जगदीशन हार्दिक स्वागत छ विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन बन्यो नियमावली बन्यो यो अन्तर्गत रहेर गृह मन्त्रालयले प्राधिकरणको लागि प्रमुख कार्यकारी अधिकृतको आवेदन खुलायो त्यहाँ अहिलेसम्म प्राप्त जानकारी अनुसार पन्ध्र बिसजनाले आवेदन दिएका छन् ऐन र नियमावलीको मर्म अनुसार बन्ने प्राधिकरणमा कस्तो नेतृत्व आउन जरुरी छ जसले आगामी दिनमा हुन सक्ने कुनै पनि खालको विपदको सामना गर्न गराउनको लागि अथवा जोखिम न्यूनीकरण गर्नको लागि चाहिँ नि त्यो सिइओले महत्त्वपूर्ण नेतृत्वदायी भूमिका निर्वाह गर्न सक्छ आज यो विषयमा हामी चर्चा गर्नेछौँ सबैभन्दा पहिला यो रिपोर्ट यहाँहरूका लागि सरकारले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण गठनको तयारी गरेको छ यसका लागि छिटै प्राधिकरणको प्रमुख कार्यकारी अधिकृत सीइओ नियुक्तिको प्रस्ताव मन्त्री परिषदमा लैजाने तयारी छ भदौ पहिलो साता बसेको मन्त्री परिषद बैठकले प्राधिकरणमा प्रमुख कार्यकारी अधिकृत सीइओ नियुक्तिको लागि सिफारिस समिति गठन गरेसँगै यो प्रक्रिया अघि बढेको थियो गृह मन्त्रालयका अधिकारीहरूका अनुसार प्राधिकरणमा सियूको नियुक्ति पाऊ भने बिसजनाले आवेदन दिएका छन् गृह स्रोतका अनुसार गृह सचिव प्रेमकुमार राई नेतृत्वको पूर्व सहसचिव डाक्टर हरिदत्त पाण्डे र डाक्टर दीपक चामलगाई सदस्य रहेको समितिले प्राप्त आवेदनहरूको विस्तृत अध्ययन गरिरहेको छ अबको केही दिनमा नै प्रमुख कार्यकारी अधिकृत नियुक्तिको लागि सिफारिस हुन सक्ने बुझिएको छ सिई नियुक्तिको विषय अघि बढे यसको नेतृत्वलाई लिएर चर्चा सुरु भएको छ प्राधिकरणमा कस्तो नेतृत्वको आवश्यकता छ कस्तो व्यक्तिले प्राधिकरणको नेतृत्व सम्हाल्न भन्ने विषयमा सरोकार वालाहरू बिच बहस जारी छ तर गृह स्रोतका अनुसार बेसना आवेदकहरू मध्येबाट तिनजनाको नाम सिफारिस गर्न समेत समितिलाई सकस भएको छ

त्यस्तै गरेर मेरो साथमा पूर्व मन्त्री एवं नेपाली कङ्ग्रेसका मान्य सांसद मिन विश्वकर्मा हुनुहुन्छ यहाँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु म सबैभन्दा पहिला सभापतिज्यूलाई धन्यवाद दिन चाहन्छु कि विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन सम्बन्धी ऐन बनेको थियो नियमावली बन्न सकेको थिएन हामीले यहाँहरूलाई पनि बारम्बार ताकेता गऱ्यौँ परिणामस्वरूप नियमावली आएको छ र यो नियमावली ल्याउने सन्दर्भमा तपाईँ सभापतिको हैसियतमा पनि र सत्तारूढ दलको सांसदको हैसियतमा पनि यहाँले चाहिँ नि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो यसको लागि सभापतिज्यूलाई विशेष गरेर यो कार्यक्रमको तर्फबाट हामी धन्यवाद पनि दिन चाहन्छौँ धन्यवाद जगदीशजी मुख्य गरी त यहाँहरूले जो घजघाइरहनुभयो कि ऐन बनिसकेपछि नै नियम निर्देशिका बन्ने कुरा र यो संरचनागत तहहरू निर्माण गरेर काम गर्ने कुरामा तपाईँ संसदहरू पनि लागिरहनु पर्यो भनेर यहाँहरूको घचघचाई गच र हामी सबैको वास्तवमा जगतदेखि यो ऐन ल्याउँदा नै हामी सर्व सर्वसहमतिमा त्यो तत्कालीन अवस्थामा नेपाली कङ्ग्रेस नेकपा एमाले र त्यति बेला माओवादी केन्द्र थियो तिनै दलका प्रमुख नेताहरू बसेर अब हामीले विपदमा हेर्ने हाम्रा दृष्टिकोणहरूमा परिवर्तन गर्न जरुरी छ राज्यले विपद सम्बन्धी ऐन नियम नयाँ ढङ्गबाट बनाएर यदि गइएन भने हामी विपदको दृष्टिकोणले अत्यन्तै जोखिम राष्ट्रको रूपमा छौँ यसमा सङ्कल्पित भएर लागौँ भनेर चौहत्तर सालमा साझा सहमतिको आधारमा हामीले ऐन तर्जुमा गऱ्यौँ त्यसपछि नियम निर्देशिका बनाएर जति पनि अब जस्तो कि परिषद बनेको छ एउटा जति बैठक परिषदको पनि भयो कार्यकारी समितिको केही बैठकहरू बसेको छ तर प्राधिकरण जो मुख्य कार्य गर्छ त्यसले दैनिक काम गर्ने मुख्य प्राधिकरण हो त्यसका कामहरूलाई अझै व्यवस्थित गर्न सकिएको छैन मेन विश्वकर्मा मानिज्यू अब तपाईँ पनि यो क्षेत्रमा विगत लामो समयदेखि तपाईँको अनुभव छ तपाईँको योगदान रहि नै रहेको छ अब पोलिसी बनाउने कुराहरूमा तपाईँहरूले पनि लामो समयदेखि काम गर्नुभयो आज चाहिँ ऐन बन्यो नियमावली बन्यो प्राधिकरण बन्ने तयारीमा छ अब पोलिसी नै थप बनाइराख्नु त पर्दैन नि होइन अब महत्त्वपूर्ण कुरा भनेको त कार्यान्वयन नै होला नि नीतिगत कुराहरू हामी टुङ्गो लगाइसकेका छौँ यहाँले भने जस्तै गरी अब हामी एक्सनमा अथवा हामी चाहिँ कार्यमा जान पऱ्यो काम गर्न पऱ्यो काम गर्ने कुरामा केही विलम्ब भएको छ मलाई लाग्छ यसमा विलम्ब गर्ने कुरामा यो विषय पनि त्यस्तै के छ भने आउँदाखेरि यो अत्यन्तै आकस्मिक गम्भीर सहनै नसक्ने गरी आउने अनि नआएको बेला चाहिँ होइन यो आउँदैन होला जस्तो लागेर ढुक्क भएर बस्नुपर्ने उन् उन्नाइस सय नब्बेको भूकम्पपछि अब दुई हजार बहत्तर सालको भूकम्प बराबरी उसको उस्तै उस्तै प्रकृतिको र उति नै क्षमताको भूकम्प आयो त्यो आइसकेपछि हामी त्यति बेला चाहिँ सबै थुक गर्छौँ जस्तो लाग्यो तर बिस्तारै बिस्तारै यो कम हुँदै गयो त्यति बेला थियो नि मानिसहरू तिन तले घरबाट मानिस भुइँमा गरेर भाँडावालसँग सँगै सुत्थे अहिले फेरि मानिसले घरको तला थप्न थालिसके होइन अहिले फेरि मानिसहरूलाई भवनको चाहिँ निर्माणका लागि आचार संहिता पनि उल्लङ्घन गरेर फेरि उही बानी दोहोरिसक्यो यसले के, के देखाउने रहेछ भने घटना नभइसकेपछि नहुँदाको अवस्थामा हामी त्यसलाई चाहिँ सामान्य अवस्था ठानेर सबै कार्यहरू ढिलो गर्दा गर्दोरहेछौँ व्यक्तिले घर बनाउने कुरा पनि अथवा राज्यले नीति निर्माण बनाउने कुरा नीति निर्माण किन बनायो भने बहत्तर सालमा भूकम्प आयो हामीलाई त्यो चाहिँ अत्यन्तै परलय ठुलो गम्भीर प्रकृतिको देख्यौँ र हामीले तुरुन्तै ऐन बनायौँ ऐनअनुसार अलिकति नियम ढिलै बनेको हो निर्देशिका ढिलै बनेको हो र अब त्यसलाई चाहिँ प्राधिकरण निर्माण गर्ने कुरामा विलम्ब भएको छ मलाई त लाग्छ अब सत्तारूढ दलकै नेता पनि सभापति समितिको सभापति यहीँ हुनुहुन्छ मान्य सदस्य त्यस कारण चाँडै सत्ता सत्तापक्षलाई पनि चाँडै चाँडैलाई चाहिँ तातो लागेर गऱ्यो भने हामी चाँडै अगाडि बढ्छौँ चा। सभाज्यू तपाईँ के भन्नुहुन्छ म सिधै मूल प्रश्नमा गएँ कि प्राधिकरणको गठनको सन्दर्भमा गृह मन्त्रालयले प्रक्रिया अगाडि बढाएको छ आवेदन पनि मागेको छ समय पनि सकेको छ त त्यहाँ आवेदन पनि परेका छन् तर अब छनौट समितिले छान्छ होला तिनजना व्यक्तिहरू छनौट गरिराख्दाखेरि तपाईँ के सुझाव दिनुहुन्छ कि त्यो समितिलाई कि तिमीले कम्तीमा मान्छेहरू छान्दा यस्तो खालको मान्छेहरू छान्न ध्यान दि है यदि कोही योग्य भएनन् भने पनि अरू विकल्प पनि हुन हुनसक्छन् या सक्दैनन् भनेर केही सुझाउनु पर्यो भने के पर भन्नुहुन्छ तपाईँ जगदीशी विपद व्यवस्थापनको सन्दर्भमा राष्ट्रिय नेटवर्क परिचालन गरेर दैनिक काम गर्ने मुख्य संयन्त्र प्राधिकरण हो अहिले केन्द्रीय तहमा केन्द्रीय परिषद कार्यकारी समिति प्राधिकरण र प्रदेश स्तरमा पनि अधिकांश प्रदेशहरूले कानुन पनि बनाइसकेका छन् र प्रदेश स्तरको समिति पनि बनेको छ जिल्ला स्तरको समिति पनि बनेको छ र स्थानीय तहमा पनि अधिकांश तहमा स्थानीय तहमा पनि समितिहरू बनिसकेका छन् यी सबै इन्स्टिट्युसनहरूलाई क्रियाशील बनाउने काममा जुटाउने र अहिले जो विपदको क्षेत्रमा काम गर्दै आएका सेना पुलिस सशस्त्र जति पनि हाम्रा अवयवहरू छ भोलिन्टियर्सहरू छन् यी सबैलाई मोबिलाइज गरेर तम तयार हालतमा राख्ने त्यस प्रकारको व्यक्ति हामीले छनौट गर्न सकेनौँ र यसलाई नियमित कामको रूपमा अफिसियल फाइल मिलाउने व्यक्तिको रूपमा विज्ञापन गरेर विभिन्न एनजिओ आइएनजिओमा काम गरेका अनुभवहरूको आधारमा मात्रै हामीले यसलाई लियौँ भने निश्चित रूपमा हामीले खोजेको जुन प्राधिकरण शक्तिशाली प्राधिकरण बनाउन खोज्दैछौँ जुन प्राधिकरणको प्रमुख प्रधानमन्त्री अन्तर्गत रहेको समिति होस् वा गृह मन्त्रालय गृह मन्त्रीको अध्यक्षतामा हुने समिति होस् त्यसको पनि कार्यकारी भूमिका निर्वाह गर्छ तसर्थ म त अहिले निवेदन गर्न चाहन्छु कि यसमा कुनै राजनीतिक आस्था वा विगतमा के पदीय हैसियत थियो भन्ने भन्दा पनि मुलुकको लागि मैले यो काम गर्ने भनेर गर्न तयार पनि हुनुपर्छ जोसँग योग्यता क्षमता भएका साथीलाई बत्ती बालेर कतिपयले निवेदन नदिन पनि सक्छ विभिन्न प्राविधिक कारणले निवेदन नदिन पनि सक्छन् निवेदन दिएका छैनन् भने पनि खोजेर हामीले त्यो पदलाई एउटा मर्यादित पद र त्यो काम गर्न सक्ने व्यक्तिको रूपमा वास्तवमा भन्नुहुन्छ भने त अब भोलि अहिले जो हामीसँग भूकम्प प्राधिकरण छ यी सबैले छोडेर जाँदा अब भोलिका दिनमा फेरि अलग अलग प्राधिकरण बनाइरहनु पर्दैन बाढीका लागि छुट्टै प्राधिकरण भूकम्पका लागि छुट्टै यस इस हिसाबबाट गठन गर्नु पनि पर्दैन त्यस कारण यो प्राधिकरणको सिओ अथवा कार्यकारी प्रमुख बनाउने कुरामा यहाँले जो प्रश्नमा भित्र तपाईँभित्र जुन हुट हुटी छ नि हामीलाई पनि त्यो लागिरहेको छ र हामीले पर्याप्त रूपमा भनेका पनि छौँ प्रधानमन्त्रीजी गृहमन्त्रीजी सबैलाई अब एक फेर चाहिँ विज्ञापन भयो पर्याप्त भएन भनेर दोस्रोपट्टि फेरि विज्ञापन भयो सिओको लागि दोस्रो पटक पनि त्यति सन्तोषजनक अवस्था छैन भन्ने कुरा सुनिया छ तसर्थ यो अभियानका अभियन्ताहरू हुनुहुन्छ त्यस्ता अभियन्ताहरूलाई खोजेर ल्याएर छिटोभन्दा छिटो यसलाई मूर्तिकरण गरेर नियुक्ति गरेर देशव्यापी रूपमा अहिले जो संरचनाहरू बनाएको छ संरचना बन्ने कुरा र कानुन बन्ने कुरा आफैमा आफैमा कम्प्लिट होइन एउटा साधन हो तर साध्य होइन सा साध्य त भोलि पर्दाखेरि तम तयार हालतमा राख्ने राष्ट्रिय संयन्त्रहरू सबैलाई पहिचान गर्ने क्रियाशील बनाउने नियम निर्देशिकाहरू अरू थप परिमार्जित गर्ने यी सबै काम गर्नलाई प्राधिकरण शक्तिशाली बन्न जरुरी छ मान्य मिन विश्वकर्माज्यू के भन्नुहुन्छ प्राधिकरणमा कम्तीमा यस्तो खालको चाहिँ नि ल्यागत र क्षमता अथवा व्यावसायिकता भिजन अथवा नेतृत्व हाँक्न सक्ने व्यक्ति आउनुपर्छ अहिलेको अवस्था म यो छु भन्नु पऱ्यो यसलाई पहिलो त धारणागत स्पष्टता आवश्यक छ कि यो चाहिँ विपद व्यवस्थापन प्राधिकरणको सिइओ बनाउने कुरा चाहिँ यो जिम्मेवारी हो कि जागिर हो भनेर सरकारले वा राज्यले पहिले छुट्याउनु पऱ्यो यो जिम्मेवारी हो यो जागिर होइन त्यसैले सेनामा प्रहरीमा निजामतीमा वा कुनै प्रोजेक्टको कन्सल्ट्यान्टमा आह्वान गरेको जस्तो गरेर इच्छुक व्यक्तिहरू क्षमतावान इच्छुक व्यक्तिहरूले आउनुहोस् भनेर माग्नु सदाशयता हो निष्पक्षता देखिन्छ तर त्यस्तो बेलामा मान्यजीले भनेकै जस्तो गरी योग्य क्षमतावान मानिसहरू अलिक अलिक फरक स्वभावकै हुन्छन् ती मानिसहरू हतपतमा त्यस्तामा जाने हो र बायोडाटा बायो यो त कस्तो भइराखेको छ भने जस्तो राजा ज्ञानेन्द्रले प्रधानमन्त्रीको पद रिक्त रहेको हुनाले इच्छुक व्यक्तिहरूले यति दिनभित्रमा आवेदन दिनु होला भन्दाखेरि कस्ता कस्ता मानिसले आवेदन हाले त हामीले देख्यौँ नि त रत्न पार्कमा चाहिँ दिनभरि घुमेर बदाम खाएर बस्ने मानिसहरूले पनि प्रधानमन्त्रीमा आवेदन हाले यसको अर्थ के हो भने त्यसलाई राज्यले सरकारले यो सिईओ पदलाई त्यति हल्का रूपले नलिकन सरकारले चाहिँ यसलाई राजनीतिक रूपले राजदूत नियुक्ति गरेको जस्तो गरी कुनै पनि चाहिँ राष्ट्रिय इकाइहरूका अथवा बढीका मानवाधिकार आयोगको अध्यक्ष नियुक्ति जस्तो संवैधानिक अङ्गका नियुक्तिहरू जस्तो गरी त्यति हाई लेभलमा बुझेर धारणा बनाएर योग्य व्यक्तिहरूलाई चाहिँ फलानु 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 पनि हुनसक्छ भनेर केहीलाई त टेलिफोन गरेर वा भेटेर बोलाएर यो पदमा तपाईँको इच्छा के छ भनेर पनि प्रधानमन्त्री अथवा सरकारले प्रधानमन्त्री देशको अध्यक्ष नै हुने भएको हुनाले उहाँले कन्सल्टेसन गर्न सक्नुहुन्छ कि उहाँ कन्सल्टेसन गरेर आह्वान गर्नु पर्थ्यो तर त्यति नभइहाले पनि अहिले बिग्रिसकेको केही पनि छैन रिजल्ट आइसकेका छैन त्यसो भएको हुनाले त्यस्ता व्यक्तिहरूलाई आह्वान गरेर बोलाएर फकाएर पनि जिम्मेवारी दिनुपर्छ त्यस कारण यो जागिर देखि पचपन्न वर्षको उमेरको हद तोकेको छ कि अहिले खुलाएको आवेदनमा अब भन्दा तल त नभनौँ अब त्यति भित्रै पनि राम्रा हुन सक्छ अथवा पचपन्न माथि पनि हामीले त्यो ऐनमा मलाई लाग्छ मेरो जहाँसम्म मेरो स्मरणमा छ ऐनमा तोकेको जस्तो मलाई मलाई लागेकोमा चाहिँ ऐन ऐन सरस्वती होइन हेर्ने हेर्दा र बनाउने प्रक्रियामा पनि संलग्न भएको हुनाले ऐनमा हामीले उमेरको हद तोकेका छैनौँ केही योग्यता तोकेका छौँ त्यो योग्यताको परिधिभित्र बसेर योग्यता उमेर योग्यता होइन होइन योग्यताको परिधिभित्र भी, बसेर सरकारले त्यसलाई अलिक लजिलो ढङ्गबाट योग्य मानिस आउन सक्ने आकर्षित हुन सक्ने वातावरण बनाउनुपर्छ सरकारको तर्फ पचपन्नदेखि साठी वर्षको बिचमै भन्नुहोस् अथवा पैँसठी वर्षको बिचमा भन्नुहोस् पनि राम्रो मान्छे हुन सक्छ सक्छ होइन न नहुन सक्ने होइन हाम्रो देशको इतिहास हेर्ने हो भने अमेरिका बेलायतको हेर्नु पर्दैन अमेरिका र बेलायतमा चाहिँ चालिस बयालिसमा राष्ट्रपति र प्रधानमन्त्री बनेका छन् हाम्रै देशमा सैँतिस स्वेश वर्षमा मन्त्री प्रधानमन्त्री बनेका छन् त्यस अयोग्य भन्ने उमेर कम भएका कारणले योग्यता कम हुन्छ भन्ने होइन उमेर ज्यादा हुने बित्तिकै स्वतै योग्यता हुन्छ भन्ने पनि होइन तर के हुन्छ कहिलेकाहीँ भने उमेरको भारले गर्दा योग्यता पनि कहिलेकाहीँ चाहिँ पछाडि पर्न सक्छ तपाईँ के भन्नुहुन्छ यो जस्तो उहाँहरूलाई कसरी ल्याउने त त्यस्ता व्यक्तिहरूलाई अथवा यहीँ भएका व्यक्तिहरू पनि राम्रोसँग छानियो भने हुनसक्छ कि तपाईँको मनको कुरा चाहिँ के हो भन्नुहोस् त त्यो प्राधिकरण चाहिँ भोलि पनि एउटा कमजोर संयन्त्र अथवा सचिवको अन्तर्गत रहेर काम गर्ने लगाएर लगाएर आएको काम गर्ने हिसाबबाट भयो भने त्यसले ठुलो समस्या पर्छ त्यस हामीले त्यसमा हामीले विगतमा राजदूतहरू नियुक्ति गर्दा पनि विभिन्न लेभल दिने राजदूत त राजूतै हो नि तर कतिपय ठाउँमा मन्त्री स्तरको राजदूत भनेर पनि हामीले चाहिँ गर्ने गरेका छौँ यसमा त्यस्तो कोही मान्छेहरू तयार हुन्छन् भने हामीले क्याबिनेटले त्यस प्रकारको निर्णय गरेर पनि ती मान्छेहरूलाई ल्याएर से यो सेवामा चाहिँ लगाउने यो महाअभियानमा लगा। लगाउने काम गऱ्यौँ र एउटा सिस्टमलाई राम्रोसँग यस अवधिमा बसाल्न सक्यौँ भने यसले निरन्तरता दिन्छ हाम्रो नेपालको सन्दर्भमा अब हामीले यो मुख्य काम मध्येको एउटा काम हो अहिले जुन आवेदन आइरहेको छन् यो आवेदनकर्ताहरूमध्येबाट कोही आयो भने राम्रो सियो आउने सम्भावना देख्नुहुन्छ कि अथवा यी बाहेक मैले देखिरहेको छु जसलाई हेड हन्टिङ गर्नुपर्छ भन्ने लाग्छ होइन जति यस्तो छ इजी छ कसैलाई वातावरण बनाइदिनुपर्छ कसैले वातावरण आफै बनाउँछ होइन त्यसो भएको उनीहरूले मैले अघि भने पोलिटिसियन पोलिटिकल क्यारेक्टरको मान्छे आयो भने त्यसले वातावरण आफै बनाउँछ होइन एक्सपर्ट मानसिकताबाट विशेषज्ञताको मानसिकताबाट मात्रै आयो भने उसलाई पोलिटिसियनहरूले वातावरण बनाइदिनुपर्छ डोमिनेट गर्ने अथवा उहाँहरूलाई चाहिँ कन्ट्रोलमा राख्ने भन्दा पनि उहाँहरूलाई वातावरण बनाइदिनुपर्छ मानिस सुरुमै योग्य र सुरुमै अयोग्य कोही पनि हुँदैन त्यसैले आएका मानिसहरूबाट चल्नै सक्दैन देखिएका भनौँ आएका पनि नभनौँ जसले आवेदन दिनुभयो देखिएका मानिसहरूबाट चल्न नसक्ने भन्ने होइन त्यसका लागि सेकेन्ड पार्ट के हुन्छ भने उहाँहरू पोलिटिक्सबाट केही टाढा बसेको हुनाले पोलिटिक्सले चाहिँ इन्भाइरोमेन्ट बनाइदिनु पऱ्यो कसले बनाइदिने स्वाभाविक हिसाबले के छ भने जसले नियुक्ति गर्ने हो नियुक्ति गर्ने अङ्गले वा शक्तिले उहाँहरूलाई चाहिँ यो यो स्वभावको मान्छे हो यसलाई यसरी वातावरण बनाइदियो र काम लगाउनुपर्छ भन्ने उहाँले चाहिँ काम लगाउने हो तर जब पोलिटिकल क्यारेक्टरको मान्छे आउँछ उसले चाहिँ विशेषज्ञ र पोलिटिसियनसँग पनि त्यो इन्भाइरोमेन्टमा त्यसो भनेर त्यसो भनेर छन् नहुने सक्ने छैन नाम लिनु यहाँ उपयुक्त नहोला होइन तर छन् बेसी योसँग एक्जिक्युटिभ पावर हुने भएको र सिधै परिषद प्रादि परिषदको अध्यक्षसँग उसको सम्पर्क सम्बन्ध र रिपोर्टिङ पनि गर्नुपर्ने भएको हुनाले मन्त्री स्तरको क्षमता भएका मानिसलाई ल्याउने मन्त्री स्तरको सेवा सुविधा र अधिकार पनि दिने गर्यो भने हाम्रो सबैको अहिले हामीले छलफल गरेको तिनैजनाको जिज्ञासा मेटिन्छ र पुरा हुन्छ उहाँले जस्तो त्यस्तो चलाउन सक्ने सिइओको रूपमा नेतृत्व गर्न सक्ने मान्छे छन् होला सभापतिज्यू विषय विज्ञ पनि भएको र राजनीतिक विल पावर पनि भएको त्यस प्रकारका व्यक्तिलाई हामीले लिन ली सक्यौँ भने ढुक्कसँग प्राधिकरण चल्ने अवस्था बन्छ अब प्राधिकरणले फेरि प्राधिकरणको सिओले पनि साना साना कुरा पनि सोद्धै जानुपर्ने अरू हिसाबबाट माथिको आदेश कुरेर बस्नुपर्ने हुँदाखेरि चाहिँ त्यो शक्तिशाली जो हामी प्राधिकरण बनाएर कामलाई अगाडि बढाउने दैनिक कामका सन्दर्भमा प्राधिकरण नै सर्वोच्च निकायको रूपमा स्थापित गर्ने जो ऐनको स्पिड छ नि त्यो स्पिडलाई यदि हामी कर्मचारीकै हिसाबबाट त्यसलाई बुझाइराख्यो भने त्यो हुन सक्दैन गृह मन्त्रालयले अहिलेकै अवस्थामा यसो गर्न सक्छ है भनेर गृह मन्त्रालयलाई सल्लाह दिनु पऱ्यो भने तपाईँ के सल्लाह दिनुहुन्छ होइन गृह मन्त्रालयलाई त अहिलेको हामीसँग भएको नियमले जोसुकै व्यक्तिको नाम सिफारिस गर्न सक्ने अधिकार छँदैछ त्यो परिधिभित्र रहेर अहिले निवेदन परेका बाहेकको पनि गर्न नमिल्ने भन्ने कुरा हुँदैन त्यस्तो अवस्थामा र अहिले छलफल पनि भइरहेको छ फेरि छलफलै नभएको भन्ने होइन विभिन्न कोण र जोडबाट यो प्राधिकरणलाई कसरी बढी प्रभावकारी बनाउन सकिन्छ भन्ने छलफल भएको छ हामी पनि अन्तरसम्वादमै छौँ तर ठ्याक्कै परिणाम निस्किरहेको छैन हामीले अहिले भनिहाल्यौँ कि अलिकति पोलिटिकल्ली पनि भोलि सानातिना कुरा गर्नलाई कसैलाई सोधेर अनि त्यसपछि एक्सन गरौँला भन्ने होइन कि तत्काल विपदका सम्भावना अथवा त्यसलाई न्यूनीकरण गर्नका लागि के गर्न सकिन्छ त्यो गर्न सक्ने गरी पोलिटिकल विल सहितको एउटा सर्वोत्कृष्ट व्यक्तिलाई हामीले त्यो पदमा चाहिँ राख्न सक्यो भने स्वाभाविक हामीले खोजेको प्राधिकरण प्रभावकारी कसरी ल्याउने ती व्यक्तिहरू जो चाहिँ अहिले निवेदन दिएका छैनन् आवेदन दिएका छैनन् आउन चाहेका छैनन् उनीहरूलाई कसरी त्यो त अब मानौँ न सहमति हुँदा जस्तो हामी अहिले टिआरसी र बेपत्ताकै सन्दर्भमा नै धेरै राम्रा मान्छेहरूले टिआरसीमा पनि निवेदन हाल्नु भएन टिआरसीको म अध्यक्ष बन्न पाँ भनेर निवेदन हाल्नु भएको छैन तर दलका नेताहरू बसेर छलफल गरिरहनु भएको छ विभिन्न व्यक्तिको नाममा जसले निवेदन हालेको छैन शीर्ष नेताहरूले हाल्न नचाहने कारण थियो तपाईँहरूमाथिको भनेको तपाईँहरू नेताहरू सत्तारूढ दलहरू अथवा पोलिटिकल पार्टीहरू यो प्रतिको विश्वास उहाँहरूमा नभएर हो मैले काम गर्ने इन्भाइरोमेन्ट दिँदैनन् यिनीहरूले कुन बेला चाहे त्यति बेला निकाल्छन् अथवा आफ्नो प्रभावमा रहेर काम गराउन खोज्छन् मैले प्रोफेसनल्ली काम गर्न सक्दिनँ भन्ने हिसाबले हाल्दैनन् कि थोरै एउटा त्यो स्टाटसको सन्दर्भमा पनि हामीले अलिकति क्लियर गर्न नसकेको हो यसको स्टाटस के हो त भन्ने कुरा अलिकति त्यसमा क्लियर गरिदिन सकेको भए अरू पनि साथीहरू आउने अवस्था हुन्थ्यो होला र दोस्रो तपाईँले भने जस्तै विगतमा हाम्रा अभ्यासहरू प्राधिकरणमा एकपछि अर्को सियो फाल्ने राम्रै काम गर्दा गर्दै पनि सुरुमा सुशीलजी त प्रारम्भमा सुशीलजी हुनुभयो त्यसपछि सुशीलजीलाई फालेर गोविन्दजी आउनुभयो यो विभिन्न चरणहरू देखियो नि यसले पनि अलिकति त्यस किसिमको फिलिङ भयो होला तर यति बेला त एब्सुलुट मेजोरिटीको सरकार छ त्यसमा पनि विपक्षले पनि अहिले अन्यथा केही भनेको पनि छैन यो परिस्थितिमा ढुक्क भएर साथीहरूले हालेको भए पनि हुन्थ्यो तर जसले हाल्नु भएको छैन यदि राम्रो साथीहरू बाहिर हुनुहुन्छ भने चाहिँ सरकारको त्यो चरणको छलफल भएकै मैले बुझ्याएको छु खालि अब छिटोभन्दा छिटो निर्णय हुनु पऱ्यो यति कुरा हो मेन मान्यज्यू के भन्नुहुन्छ जस्तो कम्तीमा अब आउने सिइओ तपाईँ आवेदन दिँदै हुनुहुन्छ अथवा तपाईँले गर्न सक्नुहुन्छ आवेदन दिइराख्नु भएको छैन भने अबको सिइओको दायित्व यो हो तपाईँ पहिलो नजिर हुनुहुन्छ त्यसकारण यो जिम्मेवारी र चुनौती साथ आउनुहोस् नेपालको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको सन्दर्भमा चाहिँ अब गर्नुपर्ने यो छ है सिइओको कार्यभार यसलाई आत्मसात गरेर आउनुहोस् भनेर भन्नु पऱ्यो त्यो त सजिलो गरी दिन सकिन्थ्यो तर अघिको हाम्रो छलफलबाट र गृह मन्त्रालयको एउटा विज्ञापनबाट चाहिँ थे। थोरै त्यसमा त्रुटि भयो भन्छु जस्तो के हो भने यहाँले भने जस्तो पैँतिसदेखि पचपन्नको कुरा आयो होइन अब हाम्रो नेपालको चाहिँ निजामती सेवा ऐनले नै अन्ठाउन्न वर्षसम्म काम गर्ने त अधिकारै सचिवलाई छ तर त्यो सचिवभन्दा माथि बसेर काम गर्ने मान्छे चाहिँ तिन वर्ष कमको हुनुपर्छ भन्नु नै अलिक व्यवहारिक भएन एक दोस्रो कुरा अघि यहाँले भने जस्तो किन मानिस राम्रा मान्छे नभनौँ किन सबै मानिस आउँदैनन् भनौँ न राम्रा र नराम्रा सबै मानिस खुल्ला रूपमा किन आउँदैनन् भनेर एउटा चाहिँ ब्रड सोचबाट थिङ्कबाट चाहिँ हामी अगाडि गयौँ भने के हुँदो रहेछ मैले एक दुईवटा दिन्छु म एक कुनै जमानामा म सँगै पढेको कलेजसँगै पढेको साथी र म झुकिएर भनौँ न एक ठाउँ एप्लाई गरेछौँ नेसनल कोअर्डिनेटरमा अनि इन्टरभ्यूमा चाहिँ हामी छजना सेलेक्ट भएछौँ त्यो साथी र म पनि पढेछौँ मलाई ढोकामा देख्न बित्तिकै उहाँले के भन्नु दाई म गएँ है भन्नुभयो घर गएँ है भन्नु भने एउटा पद बाँकी छ इन्टरभ्यूमा अब तपाईँ तपाईँ र म छौँ डेफिनेटली तपाईँ पास गर्नुहुन्छ दाई त्यसो भएर म होइन मैले त्यसो नभन्नु भनेर अँगालो मारेर अनि इन्टरभ्यूमा हामी गयौँ सम्यक बस्केँ भने त्यसको रिजल्ट एक डेढ महिना ढिलो आयो एक डेढ महिना रिजल्ट आएपछि मैले पढ्न बाहिर पाएँ अमेरिका गएँ म पढ्न अनि पछिबाट वेटिङमा उहाँकै हार म फर्स्ट उहाँ सेकेन्डै हुनुभएको रहेछ र पछि मलाई इमेल मार्फत के भन्यो भने त आउन सक्छस् भन्दा मेरो छ महिना कोर्स सकेर मात्रै आउँछु भने चाहिँ अनि उहाँ पढ्नुभयो अब कहिले मलाई त्यो के लागिराखेको छ फिल भने अब समकक्षीहरूसँग कम्पिटिसनबाट असफल साबित हुन को जान्छ मूल कुरा त्यो कि त्यसो भइसकेपछि अब पचपन्न वर्ष उमेर पुगेको छ साठी वर्ष उमेर पुगेको छ अथवा मन्त्री भइसकेका छ अथवा चाहिँ सांसद भइसकेको छ अथवा चाहिँ प्रोफेसर भइसकेका छ एम्बासेडर भइसकेका छ डाइरेक्टर भइसकेका छ अथवा लामो समयको अनुभव उसले प्राप्त गरेको व्यक्तिलाई ल्याउने भनिएको छ त्यसरी ल्याउने व्यक्ति एउटा समकक्षीबाट आफू चाहिँ फालिनका लागि अयोग्य प्रमाणित हुनका लागि जाँदैनन् त्यसो भएर पहिले के गर्नु पऱ्यो भने जसले नियुक्ति गर्ने हो नियुक्ति गर्ने बडीले पहिले अध्ययन गर्नुपऱ्यो त्यस्तोसँग परामर्श गर्नुपऱ्यो परामर्श गरिसकेपछि सम्भावित व्यक्तिहरूलाई आग्रह पनि गर्नुपऱ्यो अनुरोध पनि गर्नुपऱ्यो र तपाईँ यसरी बसिदिनु पऱ्यो भनेर यहाँले भने जस्तो जग्गा मन्त्रालयले अब के अब अब, अब अब सुन् अब अब के भन्छ त्यो अर्थ बढाउन घटाउन सकिने परिमार्जन गर्न सकिने कुरा नै अब समस्या भएन तर जुन क्राइटेरियाबाट विज्ञापन गरियो त्यो क्राइटेरिया चाहिँ ढोका साँघुर भयो अघि मैले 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 भने एउटा त उमेरको फरक पार्ने अझै ठाउँ छ फरक पार्न सक्छ मन्त्री परिषदको निर्णयबाट गर्ने हो त्यसलाई आह्वान गर्ने हो गृह मन्त्रालयले प्रस्ताव लाने मन्त्री परिषदले त्यसलाई फराकिलो बनाएर परिमार्जन गरेर समय पनि थप्ने केही समय थप्ने समय थपेर चाहिँ अनि थप विज्ञापन निकाल्ने निकालेर राम्रा मानिसहरू अथवा सबै मानिसहरूले त्यसमा आउन सक्ने वातावरण बनाएर कसैलाई आग्रह पनि गर्नुपर्ला र कोही साथीहरूलाई त्यसमा चाहिँ प्रवेश गर्नका लागि दायरा फराकिलो नै पार्नुपर्ने संसदको र सांसदहरूको भूमिका चाहिँ समग्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको सन्दर्भमा के हुनसक्छ अब नियम नी, नियम ऐन कानुनहरू त बनाइसक्नु भएको छ यहाँहरूले मलाई त अबको भूमिका मलाई त यो मला आज हामीसँग समय पुग्दैन भनेर होला यो अधिकांश म त देख्दैछु गाउँघरमा जनप्रतिनिधिका नाममा हामी सांसदहरू पनि छौँ त्यसमा ज्यादा जोखिम त हामीले आमन्त्रण गरिराखेका छौँ डोजर आतङ्क भनिराखेका छौँ नि कुनै इन्जिनियरिङ छैन सांसदको बजेट छ गयो जनताले माग्छन् मतदाताले मागे हाम्रो अब भन्नु नि पर्छ चुनाव लड्ने बेलामा बाटो चाहियो भन्छ हुन्छ बाटो कहाँबाट चाहियो फल्नाको घरबाट चाहियो फल्नाको घरबाट चाहियो इन्जिनियर हामी प्रयोग गर्दैनौँ इन्जिनियरले हुन्न भनिदिइहाल्छ अनि हामी उपभोक्ता समिति बनाउँछौँ र आफन्तकै कसको जेसिबी खोज्छौँ स्काभेटर खोज्छौँ अनि हामी जोत्दै जान्छौँ अनि बर्खामा त्यही विपद आउँछ फेरि हामी रात बाँड्न जान्छौँ त्यसैले सांसदसँग सबभन्दा ठुलो भूमिका के रहेछ भने सांसदले पहिले देश सम्झाउनु पर्यो जनता सम्झाउनु पर्यो र यो जोखिम विपदमा परेका हामी जनता पर्छन् भन्ने हिसाबले दीर्घकालीन योजना बनाउने त्यसमा विशेषज्ञहरूको परामर्श लिने र योजनागत कार्यक्रमहरूमा मात्रै लगानी गर्ने गर्यो भने विपद न्यूनीकरण हुन्छ सांसदसँग दुइटै हुन्छ एउटा त सांसदले जनमत पनि बुझ्छ दोस्रो सांसदको भनाइ सबैले मान्छन् पनि त्यसो भएको हुनाले सांसदसँग दोहोरो भूमिका हो नीति निर्माण पनि गर्छ र नीति कार्यान्वयन पनि गर्छ त्यसो भएको हुनाले सांसदसँग बहुआयामिक भूमिका र बहुआयामिक जिम्मेवारी छ सब अब यो सिओको सन्दर्भमा चाहिँ अघि पनि अलिकति त जोड्नुभयो अबको चाहिँ बाटो यो हुनसक्छ है हामी यसरी सुझाउन चाहन्छौँ सांसदहरूको तर्फबाट भनेर भन्नु पऱ्यो भने के भन्नुहुन्छ जुन नियम भन्दा पनि पछि निर्देशिका बनाएर टिआर तोकिएको छ त्यसलाई संशोधन गर्न कुनै बाधा छैन संशोधन गरेर सरकारले छिटोभन्दा छिटो संशोधन गरेर चाहिँ सबैलाई त्यहाँ आउन सक्ने वातावरण जे खोजिएको हुने सरकार त्यसमा अस्पष्ट छ भन्ने लाग्दैन तर अब प्राविधिक ढङ्गबाट एउटा विधि बनाइसकेको छ अब त्यो विधिलाई संशोधन गर्न पछाडि हट्नु हुँदैन छिटोभन्दा छिटो गरेर योग्यतम मान्छेलाई ल्याउने हिसाबबाट हामी एउटा तयारी गर्नुपर्ने हुन्छ दोस्रो थोरै अलिकति म यो सांसदहरूकै भूमिका सन्दर्भमा हामीले संविधानमा प्राकृतिक स्रोतको चाहिँ यो पुस्तालाई मात्रै होइन अन्तरपुस्ता समन्यायिक प्रयोग गर्ने भन्यौँ तर आज हामी जहाँ जान्छौँ नि अन्तर्पुस्ता होइन कि यही पुस्तामा पनि हामी चाहिँ जुन ढङ्गबाट प्रयोग गर्दैछौँ त्यसले हामीलाई अरू धेरै जोखिम निम्ताउँदैछ हुँदैछ कहिलेकाहीँ के हुँदो रहेछ भने विकासले चाहिँ विपद निम्ताउने कहिलेकाहीँ फेरि विपदले विकासलाई पनि माग गर्ने यो दुइटा चिज हुँदो रहेछ र अहिले डरलाग्दो ढङ्गबाट यो चिजहरू आएको छ हामी पार्लियामेन्ट्रियनहरू त एउटा त हामी आफै पनि विकास निर्माणमा कहीँ न कहीँ संलग्नता हुन्छौँ दोस्रो सरकारले गर्ने काम वा जोसुकैले गर्ने काममा निगरानीको पार्ट हाम्रो काम हो यो निगरानीको पार्टमा त्यतिकै काम गर्न जरुरी छ समग्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको सन्दर्भमा चाहिँ संसदको र मान्य सांसदहरूको भूमिका के हुनसक्छ अब पोलिसीहरू त धेरै बनेका छन् मुख्यतः कार्यान्वयन गर्ने सन्दर्भमा अन्तिम प्रश्न होइन त्यसमा त कार्यान्वयनको सन्दर्भमा कार्यान्वयन गर्ने विशेष गरी सरकार हो र संसदले का सदस्यहरूले चाहिँ निगरानीको पार्ट मा धेरै राम्रो हामीले यो पछिल्लो समय निगरानीको पार्ट त्यति राम्रो हाम्रो छैन अहिले पार्लियामेन्टले निगरानीको हेर्ने हामीलाई अधिकार छ कि सरकारले गरेको जुनसुकै काम गए गएर निगरानी गर्ने यसो गर विधि सम्मत गर संविधान सम्मत गर यो मिले मिलेन त्यो मिलेन भनेर हामी निर्देशन गर्न सक्छौँ त्यो पार्टमा हाम्रो त्यति ध्यान पुग्न सकेको छैन पार्लियामेन्ट्रियनहरू गाउँ गाउँ जनताको घरमा पुग्दा देखेका चिजलाई ल्याएर निगरानीको पार्टमा बढी ध्यान दिनु जरुरी छ भन्ने लाग्दछ मलाई यो समय अनि सम्वादका लागि र अन्तर्क्रियाको लागि दुवैजना मानेजीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु धन्यवाद यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस् नमस्कार